दाइजु मागेको आरोपमा सन्दीप छेत्रीजी मान्छेलाई यति हतार हुन्छ कमेन्ट गर्न भनेर साध्य छैन. टाइटलै हेरेर तल कमेन्ट हान्न थालिसके यो कुकुरलाई मार्दै हुन्छ, यसलाई फाँसिदे फाँसिदे. यो टिभीमा अति बोल्थे दाइजु मागेको रहेछ, यसलाई मार्दै नै हुन्छ. कुञ्जनाजीलाई चाहिँ म असाध्य मेरो प्रिय भाउजू हुनुहुन्छ उहाँ. सत्य भनेको जतिखेर देख्दाखेरि पनि झन्झन हामी धुरमुसे भाउजू चाहिँ झन्झन राम्री झन्झन राम्री. यिनलाई जहिले भेटे पनि मैले भन्छु अब त कक्षा 10 पढ्ने जस्तो देखिरहेछ. हिँड्छ त्यसरी खिच्दा कहाँ खिचिया हो त्यो. यो मोबाइलले पनि लास्टै दुःख दिएको छ, जहाँबाट पनि खिच्या छ, जसरी नै खिच्या छ. कसम भनेको यो यस्तो हतियार बनाएको छ यो मोबाइल भने साध्य छैन. एकचोटि हायत होटलमा मेरो प्रोग्राम थियो अनि मलाई चाहिँ प्रोग्राममा जानुभन्दा अगाडि गाह्रो भइरहेछ मलाई, यहाँ छैन कतै भने छैन चुपलो च्यापेर बस भन्यो च्यापेर बस. यहाँ त्यहाँ चाहिँ फेर्न गएको थियो, यसरी फेरिरहेको छु एउटा नजिकको आएर कपाल काट्ने ठाउँ गयो चक्क कुर्सीमा बस्यो कपाल काट्ने हो अरे होइन जोर छ साइज जोर के सोध्यो होला त्यसलाई सेल्फी खिचाउन अरे त्यो. Hello and namaste, this is me on Morki C ra tapai haru herdai hununcha Muna Madan Creation. Like, share and subscribe. मलाई चाहिँ नमस्ते, मेरो नमस्ते जसले फर्काउँदैन त्यसको विद्या नष्ट हुन्छ, दुईचोटि फर्काउनेको धन चाँडै हुन्छ. र यतापट्टिबाट है त एकचोटि नमस्ते. यो व्यापारिक विश्राम जस्तो बच्चाहरू पनि छ नि यो यस्ता फ्याक्ट्री कहाँ छ नि एउटा फ्याक्ट्री. अब यतापट्टि एउटा नमस्ते भगत छ, बालाई चाहिँ नमस्ते गर्नु मन लागिरहेको छ अरे लागिरहेको छ बा नमस्ते नमस्ते. यो नमस्ते पनि विभिन्न प्रकारको हुँदो रहेछ क्या, चाप्लुसीवाला पनि नमस्ते नमस्ते, एउटा चाहिँ हाकिम टाइपको नमस्ते हुँदो रहेछ नमस्ते नमस्ते नमस्ते. एउटा चाहिँ इसादाले मात्रै नमस्ते भन्ने फर्काउँदैन भने नमस्ते गजब छ. सबैलाई पनि मेरो तर्फबाट इसाराबाट इसाराको नमस्ते दिन्छु त. म संसारका विभिन्न देशहरूमा भए गएर कार्यक्रम गर्ने मान्छे हो, यो भनेपछि थाहा हुन्छ कि म कति व्यस्त छु भनेर. सबै स्टेजमा जाँदाखेरि मैले जुत्ता लगाएर गएको थिएँ, त्यो स्टेज बडा पवित्र थियो त्यही पनि जुत्ता लगाएर गएको थिएँ. आज पहिलोपटक मैले लगाएको जुत्ता खोलेर आएको छु, त्यस कारण मलाई लाग्छ यो स्टेज संसारका स्टेज हुन सबैभन्दा पवित्र स्टेज हो. सङ्गतले सङ्गीत भन्छ, सङ्गतले सङ्गीत भन्छ. जबदेखि मेरो सङ्गत धुर्मुससँग भयो मेरो पनि सुर्ता लाग्न लागेको छ. यो धुर्मुस भन्ने मान्छे मलाई बिल्कुलै मन पर्दैन, मलाई यो मान्छे न बौला जस्तो लाग्छ, बौलाइ हो यो. यसको सङ्गत गऱ्यो भने त म पनि पागल हुन्छु कि जस्तो लाग्छ. न स्वास्नीको चिन्ता छ, न छोरीको चिन्ता छ,
श्रीमती पनि कति अन्डरस्ट्यान्डिङ थियो, यहाँ पुरा डोजर चलाएर बसिरहेको छ श्रीमती एकदम खुसी हुने, हामी विदेशमा गएर प्रोग्राम चलाउँछौँ श्रीमती घरमा आउँछ, दिक्क लाग्छ मलाई त्यो हिसाबले त म पनि डोजर चलाइदिउँ जस्तो लागिरहेको छ। डोजर चलाउँदाखेरि भारी बोक्दाखेरि चाहिँ श्रीमती खुसी हुँदो रहेछ, गदा जस्तै काम गर्दैछु मरो भनेर आफू विदेश बसेर प्रोग्राम चलाउँदै यी पहिलो वस्तुधारीहरू कता जान लागेको, तिमीहरू हिँड्दाखेरि नै जन्डी सार्ला जस्तो है। अरू के काम छ नि यिनीहरूको भाषामा भने, तर अब यहाँ यत्रो मान्छे बसिया छ, यत्रो मान्छे गएर त काम गरेर देखाउनु पऱ्यो नि हिँडेर। म्युजिक भिडियोमा चाहिँ मेरो बाको रोल चाहिँ विनोद मानन्दरज्यूले गर्नुभएको थियो, अनि उहाँले चाहिँ दाइजो माग्ने म्युजिक भिडियो थियो, अनि त्यसमा चाहिँ दाइजो माग्या भएर एउटा चाहिँ त्यो एउटा केटी पुलिस हुन्छ त्यसले चाहिँ हामीलाई चाहिँ कहानीमा जेलमा पो हालिदिन्छ, अनि युट्युबरवालाहरूले लेख्नुभयो दाइजो मागेको आरोपमा सन्दीप छेत्री जेल, त्यसको लिङ्क खुल्दैन, फेरि खास कुरा के हो केही पनि हुँदैन, मान्छेलाई यति हतार हुन्छ कमेन्ट गर्न भनेर साध्य छैन, टाइटलै हेरेर तल कमेन्ट हान्न थालिसक्यो, यो कुकुरलाई मार्दै हुन्छ, यसलाई फाँसिदे, यो टिभीमा अति बोल्थे दाइजो मार्दो रहेछ यसलाई मार्दै नै हुन्छ। त्यसलाई मेरो दिदीले डढाइ मलाई फोन गरेको, बाबु कहाँ छस् कहाँ हो घरमा, किन किन सोध्यो तिमीले भने त मेरो छिमेकी आएर त जेल परिस् भने, गजब गजब गयो लेख्न तयार छ, फेरि लाइभ गरे होला होइन, डाटा किन्नु छ एउटा मोबाइल किन्यो काफी, इन्टरनेट भइसकेपछि अनलाइन खबर चल्यो, गुटुङ टुङ ल्याएर उहाँहरूको लागि ताली बजाइदिनुहोस्। यो संसारमा सबैले सबैलाई बचाइरहेछ, हामीले पनि कसैलाई बचाइरहेछ है, हो त हो नि, हामीले नबोल्दै के लेख्ने हो यहाँ, अनि कुन बेला गल्ती बोल्दा र त्यही चिज समातेर लेखौँला भने कुरिरहेछ नि, जोडेर झन् गई गल्ती बोल्दिनँ, बरु चुप्प लाएर बस्छु म त, बोल्दै बोल्दैन बोर गयो बाप, यसरी उहाँले लाइभ गरेर हाले नि यहाँ अड्डेर यस्तो लाग्छ उहाँको ऋण खाँचु मैले, उहाँको मन मनले भने त बोल म खिच्छु त बोल ढाड फटार बोलिन्छु, मेरो यसरी मुख छेउर बोलु क्या होइन, कसले बोल्यो कसले बोला थाहै नहोस् होइन, ढिक्कै लाग्छ बस्नुहोस् बस्नु झुक्केर तिन बन्धु गुरुको कुर्सी बस्नु होला नि, मलाई यो रुसले बसाइदियो त्यहाँ बसे अब त गुरु भन्नु नै बसे हुन्छ अरे, एकजना आएर फेरि उठाइहाल्नु यो त गुरुको कुर्सी हो भने, त्यहाँ बसुन्जेलसम्म अलिक बुद्धिमानी भएको थियो, त्यहाँबाट त्यहाँ छर्ने बित्तिकै फेरि छुत्र बनाइहाल्यो, बस्नु साई भाइ बस माया सोधे भने के अनि डरले मैले फेरि लिइहालेँ, चितवन भन्ने ठाउँै डेन्जर, यहाँ चितवन भनेको ठाउँै डेन्जर, बच्चा जन्मिँदैखेरि 90 केजीको हुन्छ यहाँ हात्तीको, हात्तीको बच्चा हो मान्छेको त कहाँ हुन्छ त्यस्तो, खैर ठिकै छ, यो हुन त मान्छे हामी नेपालीहरूलाई जे काम गरे पनि क्रिटिसाइज गर्ने बानी छ, अब धुर्मुसले यहाँ स्टेडियम बनाउँदैछ, एक टिम यसरी बसेर सोचिरहेछ ल बनाओस् त कसरी बनाउँछु म हेरौँ, बनाएर देखाओस् त त्यसले बनाओस् न ल बनाओस् त कसरी बनाउँछ, अब यसले बनाउँछ अनि तपाईँले त बनाउँछ कसरी हेर्छु भने हो त्यही त हेरेर बसेको कसरी बनाउँछ, त्यही भएर
बौलाको सङ्गतै गरिदिनु, ठुलो ठुलो आफ्नो घर बनाउनु कि त्यस्तै बढी पैसा छैन मेरो बनाइदिनु, भित्रको स्टेडियम बनाएर बसिरहेको छ। कम कुरा गर्छौँ यसको, घर बनाए पहिले आफ्नो बनाउनु पर्दैन, मेरो बनाइ हुन्छ। ठिक छ, सिट डाउन प्लिज इङ्ग्लिस। आमा लेडी जन्डिस पनि आउनु भएको रहेछ, पहिलो केटी आउनुभएको लेडी जन्डिस हो, त्यो हिसाबले त कुन कुञ्जनाजीलाई चाहिँ म असाध मेरो प्रिय भाउजू हुनुहुन्छ उहाँ, सत्य भनेको जतिखेर देख्दाखेरि पनि झन्झन हामी झन्झन धुरमुसे चाहिँ भाउजू चाहिँ झन्झन राम्री झन्झन राम्री, यिनलाई जहिले भेटे पनि मैले भन्छु अब त कक्षा दसमा पढि जस्तो देखिरहेछ, के हो म कुरै बुझ्न सकेको छैन। यही चिज मेरो श्रीमतीलाई पनि केही सिकाइदिनु है, मलाई त झुक्क्यायो नि चितवन ससुराली आउनु, साँच्ची हो मेरो ससुराली हो नि चितवन, खुच्चीले सोध्यो कसरी ससुराली भनेको फुच्चेले कसरी, बाले गरेर सोध कसरी भनेर, फुलै कमराएर कसरी कसरी, यो कसको उत्पादन हो, यसको रुख कहाँ छ, यो कसको फल हो, यो मेरो हात लाग्छ बाबु बाहिर यही हो घर, अर्को आउँदै हुनुहुन्छ यस्तो लाग्छ स्टेडियम बनाउने जिम्मा उसले मात्र ल्याएको छ, म हिँडे मात्र होइन। ठिक छ, अलि अगाडि आउनु, अँध्यारोमा अनुहार देखेन, म भन्दा नि कोही मान्छे रङमा कालो रहेछ नि, कालो मान्छेको आफ्नै फाइदा छ फेरि, साँच्ची हो कालो मान्छेको जस्तो फाइदा केही पनि छैन, रङ्ग भेद होइन, तर कालो मान्छे एकदम फाइदा, राति हिँड्दा देखिँदै नदेखिने कि, राति म ठ्याक्कै राति हिँड्दा म साँच्ची हो, राति यसो सुतिरहेको बेलामा यसो सु लगाएर यसो टोइलेट लगाएर बुढीले दाँत देखाऊ भन्छु मलाई, अनि निच्छ हाँदिन्छ अनि त्यही रहेछ हौ भन्छु मलाई, कहिले कहिले त मुड खराब हुन्छ हाँस्नु नि मन लाग्दैन नि, हाँस्नु मन नलागेर बुढीले सेतो चप्पल लगाएर ल्याइदिएछु मलाई, खुट्टाएर थाहा भएछ कहाँ गएर मेरो, एकचोटि मेरो रङ्गको मान्छे पोखरीमा हामीको माछा ब्यागुत सबै बाहिर निस्क्यो पोखरीबाट, किन भने त पोखरीमा अँध्यारो हो नि, रमाइलो छ, मलाई चाहिँ कालो भनेपछि रिस उठ्छ फेरि, खासमा म कालो होइन कालो, नेपालीहरूको आफ्नै आफ्नै स्टाइल छ सर, यो के खिच्छ यो तलबाट, यो के आउँछ त्यसरी खिच्दा, कहाँ खिचिया हो त्यो, यो मोबाइलले पनि लास्टै दुःख दिएको छ, जहाँबाट पनि खिचिया छ जसरी नै खिचिया छ, कसम भनेको यो यस्तो हतियार बनाएको छ यो मोबाइल भने साध्य छैन। एकचोटि हायत होटलमा मेरो प्रोग्राम थियो अनि मलाई चाहिँ प्रोग्राममा जानुभन्दा अगाडि हजुरको मति मत हजुरको भइरहेको छ, डरलाई मलाई गाह्रो भइरहेको छ, मलाई यहाँ छैन कतै भने छैन चुपेर च्यापेर बस्छ, च्यापेर बसेँ यहाँ, त्यहाँ चाहिँ फेर्न गएको थिएँ, यसरी फेरिरहेको छु एउटा नजिकबाट आएर सबै सेल्फी खिचाउनु अरे, त्यस्तो अवस्थामा कसरी सेल्फी खिच्नु भाइ, बाहिर खिचाउँला नि भने बाहिर त भिड हुन्छ अरे, अनि एकान्तमा खिच्नु त मेरो गर्लफ्रेन्ड होस् भने क्या गाह्रो, त्यही भएर उहाँले पनि खिच्दै हुनुहुन्छ, अहिलेसम्म खिचिरहेको कस्तो ज्यादा मान्छे हो यार, ल खिच्नु ल ल अनुहार आयो घर गाल देखाउनु होला होइन, फेरि यता यता
ल ठिक छ नेपालको मान्छेहरू चाहिँ गजबको मान्छेहरू हो क्या गजबको एस को को कता कता यो क्यामेरा अब के भन्नु त्यो क्यामेराले बस्नु भन्यो भने मलाई खिच्दैन फेरि यता आएर बोलिदिन्छु ठिक छ राम्रो यसरी बोल्दा तपाईँले त सुन्नुहुन्छ मलाई त गाह्रो हुन्छ नि त फेरि दान्त थियो के भने के भने ए दाँत मात्र देख्यो अँ ठिक छ उसको त के के पनि देखायो नेपालीहरूको चाहिँ गजबको बानी छ म आज चितवनमा आउन प्लेनमा बसेँ प्लेनमा बस्ने बित्तिकै छेउको मान्छेले मलाई सोध्यो कता चितवन रे प्लेन चितवन जाँदैछ तँ जाँदैछस् म चाहिँ कहाँ युगान्डा जान्छु अजिब अजिब क्वेसन सोध्दै थियो प्लेन चितवन गएर म चाहिँ कि बिचबाट हामी हो कता चितवन रे होइन म युगोस्लाभियातिर जाउँ कि कपाल काट्ने ठाउँ गयो चक्क कुर्सीमा बस्यो कपाल काट्ने हो अरे होइन जोर छ साइज जोर के सोध्यो होला त्यसलाई घरमा बुढीले ए एक ग्लास पानी ले त भने के खाने रे होइन नुहाउँछु त्यसले किन सोध्यो म जवाब कस्तो भन्नु क्वेसनै अजिब अजिब हो क्या एकजना मान्छे बाटोमा कुकुर लिएर घुमिरहेछ छेउ आएरहरू कुकुर हो रे होइन उठ हो टाइफाइड लगाएर घटेको यो एउटा मान्छे घन्टा घरको घडी बनाएर तल ओर्ने त्यो ओर्ने बित्तिकै छेउले भन्नु सोध्यो घडी बिग्रेको होइन टाढाबाट कति बज्यो भने देख्नु तिमी नजिक गरेर हेरेर आएको कति बज्यो भने 12 बजे राति फोन गरेर सोध्छन् सुतेको अरे होइन मर्ने प्र्याक्टिस गर्दैछु है मान्छे मरेर लास लिएर हिँडिरहेको हुन्छ राम नाम सत्य राम नाम सत्य राम नाम सत्य छेउको नै सोध्छ मर्यो होइन यसलाई सहर घुमाउँदैछु एकछिनपछि त्यही घरमा ल्याएर छोडिदिन्छु हाम्रो पनि गजबको चलन छ गजबको चलन हाम्रो रीतिरिवाज जस्तो बिहा गर्दाखेरिको गाह्रो कहीँ पनि होइन साँच्ची हो अब क्रिस्चियनिटीको धर्ममा कस्तो मिठो छ केटाकेटी टक्क जान्छन् यस्तो औँठी लगाइदियो पण्डितले भन्छ हो ल अब पण्डितले एकचोटि एकचोटि केटोले एकचोटि मुख गरेको त बिहा सक्यो हाम्रो बिहा हेर्नुहोस् त ढाका टोपी लगाइदिया छ दौरा सुरुवाल दुवोको माला यहाँ घोचिरहन्छ फेरि अनि यहाँ खुकुरी भिडाइदिन्छन् किन मारकाट जानु कि त्यो विदेशीहरूको बिहामा दुलै जाँदैन बाबा मिल्न टेन्सनै सक्यो हाम्रोमा दुलै यस्तो रुन्छे यस्तो रुन्छे मेरो बिहामा त्यस्तै भयो बुढी रोगको देखेर आफूलाई रुनु रुनु मन लागेछ रोगको छ है रोगको छ मैले त गएर भन्ने ससुराले दुई चार दिन राख्नु नि त पछि लिएर जान्छु हुँदैन अनि हुँदैन लिएर जाने किनेर हो हाम्रो केटा मान्छेहरू चाहिँ बिहा गर्नु जाँदाखेरि 200 जना बोकेर गएका हुन्छन् पछि जन्तीले खासमा तिनीहरूलाई डर लागिरहेको हुन्छ कि जे पनि हुनु सक्छ भनेर केटी यस्तो आँटिलो एक्लै आइदिन्छ त्यसलाई थाहा हुन्छ जाने एक्लै साम्राज्य मेरो यो भनेर तर जे जस्तो भए पनि
हाम्रो संस्कृति, हाम्रो धर्म, हाम्रो भाषा, हाम्रो भेष सबैभन्दा प्यारो छ। यो अभियान मात्र नाम मात्रको अभियान हुन्थ्यो यदि तपाईँहरूको उपस्थिति नभइदिएको भए। त्यसकारण म नतमस्तक छु तपाईँहरूप्रति जसले यो हौसला दिनुभयो, यो ऊर्जा दिनुभयो यो अभियानको निमित्त। तपाईँहरूको निमित्त जोरदार पानी। म धुर्मुसलाई पनि यही ठाउँबाट आह्वान गर्न चाहन्छु। धुर्मुस मित्र हौ तिमी मेरो। यहाँ म बिहान आउँदाखेरि एकजना बुढी आमाले आफ्नो पोल्टाबाट 50 रुपियाँ निकालेर यो डालोमा राखिन्। तिमीलाई त्यो 50 रुपियाँको ऋण लाग्छ धुर्मुस, यदि तिमीले त्यो 50 रुपियाँलाई न्याय गरेनौ भने। सबै तोड्नु, विश्वास कहिले पनि नतोड्नु धुर्मुस। जुन विश्वास नेपालीले तिमी माथि गरेको छ, जुन विश्वास नेपाल भन्ने देशले तिमी माथि गरेको छ, जुन विश्वास संसारभरिका नेपालीले तिमी माथि गरेका छौ, अब तिमीले पनि विश्वास तोड्यौ भने कोही माथि विश्वास गर्दैनौ हामी। तर म मेरो भित्र धुर्मुसलाई चिन्दछु, धुर्मुस भित्रको धुर्मुसलाई चिन्दछु। र मलाई यो विश्वास छ हामी सबैले एउटा काम चाहिँ के गर्नुपर्छ भने धुर्मुसलाई यति विश्वास गरौँ, यति विश्वास गरौँ कि उसले विश्वास तोड्ने सोच मात्र आयो भने हजार पटक सोचोस्। शङ्काको दृष्टिकोणले हेर्नुहुन्छ भने त्यही शङ्काले शङ्कै शङ्काले लङ्का जनाउँछ। तर म भन्छु धुर्मुस, म तिमीलाई अति विश्वास गर्छु र मलाई यो विश्वास छ कि मेरो विश्वासलाई तिमी कायम राख्छौ। म मात्र होइन, हामी सबैको विश्वासलाई कायम राख्छौ। मलाई यो विश्वास छ र मलाई तपाईँहरूप्रति पनि विश्वास छ। यो ठाउँ अब जब क्रिकेट रङ्गशाला बन्छ यहाँ, त्यसपछि प्रत्येक यहाँको बासिन्दाको मात्र होइन प्रत्येक नेपालीको जिम्मेवारी हो। त्यहाँ कतै कहीँ बिग्रियो कि, त्यहाँ यो पो बिग्रेको छ कि, कहीँ यो पो अलिकति नमिल्या छ कि भन्ने कुरा चाहिँ हामीले पनि विचार गरिदिनुपर्छ। नत्र नेपालीहरूको बानी कस्तो छ भने भगवान् संसारभरि घुमेछन्, भगवान् संसारभरि घुमेर एउटा अमेरिकनलाई सोधेछन् तँलाई के चाहियो भन्। अमेरिकाले भनेछ, अमेरिकीले एउटाले भनेछ, मलाई मेरो देश संसारको सबैभन्दा शक्तिशाली देश बनाइदियो प्रभु, तथा अस्तु। जा भगवान् फेरि घुम्दा घुम्दै चिनमा पुगेछ। तँलाई के चाहियो भन्, म यस्तो प्रडक्ट मार्केट यति यस्तो सामान बनाऊ कि मेरो सामानले संसार जितोस्, तथा अस्तु। जा जापानमा गएछन्, तँलाई के चाहियो भन भनेर टेक्नोलोजीमा यति विकास गरौँ कि संसार म टेक्नोलोजीले जितौँ, तथा अस्तु। जा इन्डियामा आएछ, के चाहियो भने आफ्नो त केही बनाउनु सक्दिनँ तर कपी यति राम्रो गरौँ कि ओरिजिनल भन्दा राम्रो होस्, तथा अस्तु। जा त्यही भगवान् नेपालमा आएछ घुम्दै घुम्दै, नेपाली पुरा हलो दिइरहेको थिएँ यहाँ जति हलो जोतिरहेको बेलामा भगवान् आएर भन्नुभएछ, म भगवान् हो। त्यो सुन्ने बित्तिकै त्यो भएर बहिले डल्ला लिएर मारिदिन्छ काम गर्दै, भगवान्ले पनि भनेको भगवान् कसो, म भगवान् हो अरे भगवान्ले सिधै हेरे धुर्मुस, भगवान्लाई पनि विश्वास गरेका छैन हामी, भगवान् कसम हामी भगवान् म भगवान् हो के भने, ए भगवान् हो त ल भन तिमीलाई के चाहिन्छ भन्दाखेरि एक मिनट सोचेर पुरा दिमाग लाग्छ त्यसले, यसो गरौँ न मेरो ठुल्दैको 4 गोरु छ, मेरो 2 मात्रै छ, भगवान्ले बुझेको जस्तो गरेर ए त्यसपछि तिमीलाई अर्को 2 गोरु थपिदिउँ भनेको त ए पर्दिन त दाइको 2 गोरु मारिदिउँ है भन्ने रे। हामी त्यो नकारात्मक सोच कतै कतै उब्जेको छ भने यो अभियानले हामी सबैलाई सकारात्मक सोच दिएको छ, सकारात्मक ऊर्जा दिएको छ। त्यसकारण धुर्मुसलाई, सुन्तलीलाई म बडो सही हृदयका साथ धन्यवाद भन्न चाहन्छु। थ्याङ्क यू भेरी मच। अब
हाम्रो फिल्म आउँदैछ सेन्टी भाइरस, अहिलेसम्मकै राम्रो फिल्म बनाएको छौँ हामीले। आफ्नो फिल्म भनेपछि जोड तोले बोलिदिइहाल्नु जस्तो लाग्छ, तर डर पनि लाग्छ फेरि। यहाँ यहाँ बसेको मान्छेले हेर्न जाने हो भन्दा हो भन्छ, हल्ला गरेर लागिरहेको छ, टिभीमा आइहाल्छ नि भनेर भनिदिन्छ फेरि। हे भगवान्, जसले हाम्रो फिल्म हलमा गर हेर्दैन त्यसको विद्या नष्ट होस्। हे भगवान्, हाम्रो फिल्म जसले गर हलमा गर पैसा तिरेर अझ हेर्दैन त्यसको विद्या नष्ट होस्। यो बडा हाम्रो प्रेमपूर्वक बनाएको फिल्म हो, अनि धुर्मुसको बडा प्रिय आग्रहका साथ मैले यो चलचित्र गरेको हो। फागुन 9 गते यो चलचित्र लाग्दैछ। यो चलचित्रको नाम हो सेन्टी भाइरस। यो देशलाई कस्तो कस्तो भाइरसले जनतालाई सेन्टी बनाइरहेको छ भन्ने कहानी हामीले प्रस्तुत गरेका छौँ, र ती भाइरसबाट बस्नुपर्छ जसले हामीलाई सेन्टी बनाउँछ भन्ने कुरा पनि हामीले देखाएको छौँ। योभन्दा बढी कान त के खोल्नु होइन। यसमा लास्टमा के हुन्छ भन्ने कुरा चाहिँ फागुन 9 गते थाहा हुन्छ। सिन्तली भाउजूले ए मोरले भन्छ क्या हो कहानी भनेर हेरिरहनु बाटो जाउँ र हाम्रो चलचित्र हेरिदिनुहोस्, यो अभियानलाई साथ दिनुहोस्, र तपाईँहरूलाई सहृदयका साथ नमन गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु कि तपाईँहरूको यो उपस्थितिले साँच्चीकै मलाई पनि ऊर्जा दिएको छ जीवनमा केही असल काम गर्नको निमित्त। यो यस्तो हात हो जसले यो साबित गरेको छ तिमीले राम्रो काम गर्यो भने आशिष पनि पाउँछौ, धाप पनि पाउँछौ भनेर। त्यसकारण तपाईँहरूको आशिषको मूल्य र मान्यता हामी जहिले पनि बरकरार राख्छौँ। धन्यवाद। मिठाई लाल चाहियो, ठिक छ त, मिठाई लाल चाहियो त यसो गर्नुहोस्, पैसा दिनुहोस्। खैर म मिठाई लाल पनि बनाउँला, तर अब चाहिँ म हाम्रो त्यही हो नि त, अब धेरै के छ त के ए अँ ठिक छ। म अर्जुन भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अर्जुन भाइ थ्याङ्क यू भेरी मच। तर पहिलो मान्छे जसको शरीर र अडियो नमिल्ने क्या मान्छे हेर्दा दुब्लो भएको है। अब चाहिँ हामीलाई साथ दिनुभएको छ उहाँलाई धन्यवाद भनौँ, यस्तो लागिरहेको छ धन पीठ छ क्या अहिले र आवाजको धनी तपाईँलाई साथ साथ नमन। थ्याङ्क यू भेरी मच। राख्नु भएर पनि भनिदिइहाल्यो। थ्याङ्क यू भेरी मच।